सरकारले यो आर्थिक वर्षका लागि जेठ 15 मा 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँको बजेट ल्यायो। त्यतिखेर 8% आर्थिक वृद्धिको लक्ष्यसहित 14 खर्ब 3 अर्ब राजस्व सङ्कलन गर्ने भनिएको थियो। तर आर्थिक वर्षको 6 महिनासम्म बजेटमा लिएका कुनै पनि लक्ष्य पूरा भएनन्। राजस्व सङ्कलन 55 वर्ष यताकै सबैभन्दा खराब स्थितिमा रह्यो, जसका कारण सरकारले अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार 2 खर्ब 44 अर्ब रुपैयाँ घटाएको छ। यस्तै राजस्वको लक्ष्य पनि 1.5 खर्ब भन्दा बढी घटाइएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अनुसार बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन माघ मसान्तभित्र सार्वजनिक गर्नुपर्छ। कानुनी व्यवस्था अनुसार माघको अन्तिम दिन उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले प्रतिवेदन सार्वजनिक गर्नु पूर्व यस विषयमा प्रतिनिधि सभालाई जानकारी गराए। उनका अनुसार सार्वजनिक खर्च धान्नु नै स्रोत अभाव भएपछि अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार 2 खर्ब 44 अर्ब रुपैयाँ अर्थात् 14% घटाइएको छ। यस अघिका अर्थमन्त्री जनार्दन शर्माले 17 अर्ब 93 खर्ब 83 करोड रुपैयाँको बजेट सार्वजनिक गरेकोमा पौडेलले समीक्षा मार्फत 15 खर्ब 49 अर्ब 79 करोड रुपैयाँ खर्च हुने संशोधित अनुमान गरेका छन्। चालुतर्फ 1 खर्ब 62 अर्ब र पुँजीगततर्फ 67 अर्ब रुपैयाँ बजेट घटाइएको हो। यस्तै राजस्वको लक्ष्य पनि 14 खर्ब 3 अर्बबाट 12 खर्ब 44 अर्बमा झारिएको छ। राजस्व सङ्कलनको वृद्धि दर 55 वर्षमा पहिलो पटक नकारात्मक भएपछि सरकारले 1.5 खर्ब रुपैयाँ भन्दा बढी लक्ष्य घटाएको हो। पुस मसान्तसम्ममा 6 खर्ब 51 अर्ब राजस्व सङ्कलनको लक्ष्य रहेकोमा लक्ष्यभन्दा 25% कम अर्थात् 4 खर्ब 90 अर्ब रुपैयाँ मात्र सङ्कलन भएको छ। यो राजस्व गत आर्थिक वर्षको 6 महिनाको तुलनामा 15% कम हो। आर्थिक वर्ष 2024-25 पछि राजस्व सङ्कलनको वृद्धि दर पहिलो पटक नकारात्मक भएको मन्त्रालयले जनाएको छ। राजस्वमा गिरावटले सार्वजनिक खर्चतर्फ अनिवार्य दायित्वका शीर्षकमा छुट्याएको बजेट अपुग हुनुका साथै सिर्जित दायित्व भुक्तानीका लागि स्रोतको जोहो गर्न कठिनाइ भएको छ। सार्वजनिक खर्चतर्फ अनिवार्य दायित्वका शीर्षकहरूमा छुट्याइएको बजेट नपुग हुनुको साथै सिर्जित दायित्व भुक्तानीको लागि स्रोतको जोहो गर्न कठिनाइ भइरहेको छ। विभिन्न समयमा सृजना गरिएका तत्कालीन र दीर्घकालीन प्रकृतिका दायित्वहरूले स्रोत व्यवस्थापन कार्य झनै अप्ठ्यारोमा परेको छ। चालु आर्थिक वर्षको बजेटको मध्यावधि समीक्षा गर्दा बजेट सन्तुलन कायम गर्ने, खर्चको प्राथमिकीकरण गरी गुणस्तर बढाउने, पुँजीगत खर्च वृद्धिमा जोड दिने, अत्यावश्यक बाहेकका खर्च कटौती गरी मितव्ययिता कायम गर्ने तथा राजस्व प्रशासनलाई चुस्त दुरुस्त बनाउँदै कर परिपालना बढाउने र चुहावट नियन्त्रणमा कडाइ गर्ने नीति लिएको छु। वैदेशिक अनुदानको लक्ष्य 55 अर्ब 45 करोडबाट 38 अर्ब 45 करोड र वैदेशिक ऋण 2 खर्ब 42 अर्बबाट 1 खर्ब 70 अर्ब रुपैयाँ झारिएको छ। अहिले बजेट व्यवस्थापन निकै चुनौतीपूर्ण बनेको छ। बजेटमा व्यवस्था नगरिएको दायित्व व्यवस्थापनको दबाव र राजस्व सङ्कलनको वृद्धि दर नकारात्मक हुँदा वित्त व्यवस्थापनमा दोहोरो चुनौती छ। आयातमा कडाइ र आर्थिक गतिविधिमा सुस्तताले गर्दा राजस्व घटेकामा युक्रेन युद्ध, विश्वव्यापी रूपमा सृजित आपूर्तिको समस्या र ठूला अर्थतन्त्र भएका देशले लिएको कसिला नीतिले अर्थतन्त्रमा थप चुनौती थपिएको सरकारको बुझाइ छ। चालु आर्थिक वर्षमा अनिवार्य दायित्वका केही खर्च शीर्षकहरूमा न्यून विनियोजन भएको कारणले विषयगत मन्त्रालयहरूबाट अर्थ मन्त्रालयमा थप बजेट माग भइआएको छ, जसको व्यवस्थापन सहज छैन। विगतमा स्रोतको सहमति दिएका कतिपय योजनाहरू मन्त्रालयहरूको बजेटको सीमाभित्र समावेश नभएकोले अहिले बजेट व्यवस्थापन थप चुनौतीपूर्ण बनेको छ। रासायनिक मलको अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदा विनियोजित रकम अपर्याप्त भएको छ। आन्तरिक ऋणको उच्च ब्याजदरले गर्दा चालु खर्चमा चाप परेको छ। अमेरिकी डलर र अन्य विदेशी मुद्रासँग नेपाली रुपियाँको अवमूल्यनले गर्दा वैदेशिक ऋणको सावा ब्याज भुक्तानीको दायित्व बढ्न गएको छ। रासायनिक मल खरिद र सार्वजनिक ऋणको सामा ब्याज भुक्तानीको लागि मात्र पनि थप रु 67 अर्ब बजेट व्यवस्था गर्नुपर्ने अवस्था छ। मङ्सिर 4 को निर्वाचनपछि विकासका चाहना पूरा गर्न थप स्रोत परिचालन गर्नुपर्ने अवस्था भए पनि सरकार अहिले बजेट सन्तुलन कायम गर्न कठोर कदम चाल्नुपर्ने बाध्यात्मक परिस्थितिबाट गुज्रिरहेको छ।
राजस्वमा कमी र आर्थिक गतिविधिमा आएको सुस्तताका कारण अर्थ मन्त्रालयले माघ सत्रमा करिब 25 अर्ब रुपियाँ जोगाउने गरी खर्च कटौतीको निर्णय गरेको थियो। मन्त्रालयले सरकारी खर्च थप कटौती र आयोजनाको पुनः प्राथमिकीकरण गर्नुपर्छ भनेको छ। साथै उपप्रधान तथा अर्थमन्त्री पौडेलले संसद बैठकमै 8% आर्थिक वृद्धिको लक्ष्य पूरा हुन सक्दैन भनेका छन्। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक खर्चकै लागि स्रोत व्यवस्थापन निकै चुनौतीपूर्ण रहेको भनेर कहाली लाग्दो स्थिति प्रस्तुत गरेपछि प्रतिनिधि सभाका सांसदहरूले सरकारलाई अनेक सुझाव दिएका छन्। कुन सांसदले के सुझाव दिए त? सार्वजनिक खर्च कटौती गर्नै खोजेको हो, मितव्ययिता अपनाउनै खोजेको हो भने म आग्रह गर्न चाहन्छु कि दिल्लीराज खनालको अध्यक्षतामा बनेको यो खर्च पुनरावलोकन आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने आँट गर्नुहोस्। अर्थतन्त्रको चलायमान बनाउनको लागि इन्भेस्टमेन्टको वातावरण हुनुपर्छ र यही इम्प्लोइमेन्ट जेनेरेट हुनुपर्छ र जनताको विश्वास यहाँ बढ्नुपर्छ कि यो देश हाम्रो हो, हामी सबैले यहाँ रोजगारी पाउँछौँ, सामाजिक सुरक्षा पाउँछौँ। मुद्रा र बैंकिङ राष्ट्रियकरण गरेन भने अर्थतन्त्र सम्हाल्न गाह्रो हुन्छ। अर्थतन्त्रलाई आत्मनिर्भरतातर्फ लैजानका निमित्त उहाँको अब कार्यक्रम के हो? नेपालको पुँजी बजार आजभन्दा 18 महिना अगाडि 43 खर्बको पुँजीकरण थियो, अहिले जम्मा 30 खर्ब भएको छ। 14 खर्ब 13-14 खर्ब करिब लगानीकर्ताले लगानी गुमाउनु परेको छ। आज मात्रै 60 अङ्कको ठुलो गिरावट आएको छ। 2121 मा इन्डेक्स छ। नेपालको पुँजी बजारलाई प्राकृतिक बनाउने र यसको सुधारका कार्यक्रम के छन्? राजस्व चुहावटको खुल्ला सिमाना बाधक भएको भन्नुभएको छ कि आम नागरिकको लागि, सामान्य नागरिकको लागि हो कि ठुला व्यापारीहरूको लागि पनि खुल्ला सिमाना छुट गरिएको छ? हामी त्यही प्रश्न सोध्न चाहन्छौँ। डिजिटल इकोनोमीको अझै धेरै प्रयास गरियोस्, अभ्यास गरियोस्, टुरिज्म प्रमोसन क्याम्पेनहरू धेरै ल्याइयोस् र आएका पर्यटकहरूलाई धेरै खर्च गर्ने वातावरण बनाइयोस्। नेपालका हरेक नागरिकले 40% भन्दा बढी कर तिर्छौँ, त्यो पैसा कहाँ जान्छ? 30 खर्ब त राजस्व उड्नुपर्छ नीति अनुसार, तर 11-12 खर्ब उठ्छ। त्यो के हुन्छ भने अर्थमन्त्रीज्यू, तपाईँलाई मैले एउटा समीक्षा गरेको, यो के हुन्छ भने अन्डर भ्यालुएसन हुन्छ। यहाँ ठुल्ठुला नेता र ठुल्ठुला व्यापारीहरू मिलेर देशलाई लुटिरहेका छन्। त्यो भएको कारणले गर्दा यसलाई डिजिटल सिस्टममा राखेर कर उठाउँ। कर 30 खर्ब उठ्छ, विदेशको एउटा पनि अनुदान आवश्यक पर्दैन। यो बैंकिङ तरलता अभाव समाधानको के उपाय छ? पुरानो नोट खिचेर हुन्छ कि अन्य केही विकल्पहरू छन् कि यसतर्फ सरकारले ध्यान दिएको छ कि छैन? र खास गरी वाणिज्य बैंक र अन्य वित्तीय संस्थाहरूको ब्याज दर घटाउने बारेमा, यो ब्याज दर नघटाएसम्म यो तरलता अभाव समाधान गर्न सकिँदैन। पदको लागि जहिले पनि राष्ट्रिय सहमति गर्ने हामी साझा राष्ट्रिय सहमतिमा हामी अर्थनीतिलाई किन गर्न सक्दैनौँ? मल आपूर्तिको बजेट कटौती नहोस्, राजस्व चुहावटमा विशेष ध्यान जाओस् र अघि एकजना मान्य सदस्यले बोले जस्तै आज आर्थिक क्राइसिसको कुरा किन आइरहेछ भने यसको ठुलो एउटा पार्ट करप्सन पनि हो। करप्सनलाई कसरी नियन्त्रण गर्ने र विभिन्न मन्त्रालयबाट जुन विदेश भ्रमण भइरहेछ त्यो विदेश भ्रमणलाई कसरी नियन्त्रण गर्ने, कर्मचारीहरूको विदेश भ्रमण अथवा मन्त्रालय अन्तर्गतको विदेश भ्रमणलाई कटौती कसरी गर्ने, त्यतातिर पनि सरकारको ध्यान जाओस्।